गुड मर्निङ। सो सबैलाई आज फेरि वेलकम टु अङ्गज ब्लग। र यो शुभ शुभ यो दृश्य किन देखाएको भन्दाखेरि चाहिँ आज चाहिँ 24 तारिक हो र हिजो तेइसमा मर्निङ देखेको थियो र आज 24 मर्निङ चाहिँ अलिअलि कालो कालो भएको थियो, तर पानी पर्ला जस्तो चाहिँ भइरहेको थियो, तर पानी चाहिँ पर्दैन होला किन घाम पनि लागिरहेको छ र त्यो पनि कालो कालो भइरहेको छ। र त्यही हो, सधैँको जस्तो म ड्युटी जानको लागि रेडी, हाम्रो बस आइसक्यो होइन। र तपाईँलाई थाहा भएको कुरा हो, म अहिले हप्तामा 2 ब्लग ल्याउनु ट्राई गर्छु। एउटा चाहिँ कम्पलसरी आउँछ, सन्डे चाहिँ कम्पलसरी आउँछ, तर वेडनेसडे र सन्डे ल्याउने ट्राई गर्छु। सो त्यही भएर चाहिँ अहिले मेरो त्यस्तो भइरहेको छ। र कतिले सोध्छ असल डेली ब्लग आउँदैन भनेर, डेली ब्लग चाहिँ मेरो 10 दिन 100 दिनमा थियो, सो त्यही भएर त्यो सकियो। र अहिले चाहिँ हप्तामा 2 दिन सोचेको छु, तर एउटा चाहिँ कम्पलसरी आउँछ, सन्डे ब्लग चाहिँ, तर वेडनेसडे चाहिँ केही पारा मिल्यो भने चाहिँ आउँछ है त। र यो चाहिँ मै हो, यति लागेको। र के कसो हुन्छ पुरा यो हप्ता होइन 3 दिनको अपडेट, र के नयाँ नलो हुन्छ कि वाचिङ अङ्गज ब्लग। ल गाडीभित्र पनि बसेँ म चाहिँ, र यतापट्टि अर्को गाडी छ, यतापट्टि अर्को बस, सबै जाने ड्युटी जाने हाम्रो कम्पनीको। र हाम्रो मान्छे पनि कुरा छैन नि त, चाहिँ पनि खाली खाली छ, अब गाडी सबै खाली छ, यहाँ म मात्रै छ। र यो म अनि यो मेरो झोला एउटै देख्छ, यो अस्ति नयाँ किनेको झोला, यो पनि मैले खै किन्न त र भनेन पनि कसैले पनि, किनेको दिन नेक्स्ट दिनकै मैले चलाउनु थालेको, यही पोख्छु अहिले लगभग 1 महिना भयो नि, एक महिना हुन आँटेर चलाएको। त्यो हुनु पनि पहिला किनेको ब्लगमा पनि हालेको थिएँ मैले होइन, यहाँ चेन्ज गरेको थिएन नि त, योपालि चेन्ज गर्छ। तर यसमा तर के छ भने चेन चाहिँ एउटा मात्रै छ, त्यसमा चाहिँ 2 चेन थियो, सजिलो पर्थ्यो, त्यो एउटामा चेन छ, यो भत्क्यो भने खलास। र यसमा डिफेक्ट, यो फिता पनि सानो छ, यसको ठुलो खालको थियो होइन, अलिक सजिलो हुन्थ्यो पनि, कम्फोर्टेबल हुन्थ्यो। तर किन यो किनेको भन्दाखेरि अरू अप्सनै थिएन झोलामा, त्यही भएर योपालि मैले यही झोला किनेँ क्या। र पनि राम्रै छ यतिको, मन पऱ्यो, खुसी लाग्यो। खै हुँदैन मान्छे त, टाइम त हुन त यसरी पर्खिन्छ कस्तो अल्छी लाग्यो, बसिरहनु बस। ल एकैचोटि बादमा भेटौँ ल फेरि पनि। भइसकेपछि अहिले फिलहाल चाहिँ
र एकदम ड्युटी गएको देखेको सिधै रुम आइपुगेको अवस्था। र यो चाहिँ मैले फेरि एक दिन बाद भ्लग गर्दैछु, हिजो मैले त्यस्तो केही पनि गरेन। र आज चाहिँ 27 तारिक हो र यो भ्लग आउँदा सन्डे आउँदैछ, 28 तारिक आउँदैछ बेलुका। र फिलहाल चाहिँ भाइ दुई दाजुभाइ चाहिँ वाइफाई मेरो सकेको थियो, हाम्रो चाहिँ वाइफाई पहिल्यै भन्थ्यो होइन, भाउचर कार्ड पाउँछ त्यो आज लास्ट हो मेरो, सो आज किनिराख्नुपर्छ। त्यो किन्नुको लागि चाहिँ इधर आएको यो चाहिँ हो, यो नम्बर चाहिँ म देखाउँदिनँ सबै हो। यसले चाहिँ मलाई एक महिना के अरे यहाँभित्र चाहिँ वाइफाई चलाउनु सिकाउँछ। यहाँ यसो डेट दिएको हुन्छ, आज 27 तारिक होइन, 27/4 अब एक महिना चल्छ। र मेरोमा यो लास्ट टाइमको थियो, यो अब आज लास्ट हो, सकिन्छ होइन। गाडीले डिस्टर्ब गर्छ, छोड्दा गाडीले बाटो छोड्दा। यो चाहिँ भन्दै थिएँ होइन, यो चाहिँ अब यो भोलि लास्ट हो अनि सकिन्छ, त्यही भएर आज किनिहालेको। फेरि यता हाम्रो यो रामु भाइ चाहिँ एकदम बिजी हुन्छ नि त, के अरे खोजेकोलाई भेट्दैन होइन, त्यही भएर आज किनिरहेको हामी आज छुट्टीमा दाजुभाइको। अन्त अरू कुरा चाहिँ के थियो भने हिजो भोट थियो होइन, 26 तारिक भोट थियो, तपाईँले राम्ररी भोट गऱ्यो होला। अब मैले त यहाँ कति वर्ष भइसक्यो, लगभग लास्ट टाइम मैले भोट हालेको थाहा छैन, बिर्सकेँ। स्कुल पढ्दै हालेको, स्कुल कहाँ हो, म सायद उहिले हालेको लास्ट टाइम मैले 10 मन एसएस आलुवालियालाई हालेको होला, त्यहाँबाट हालेको थिएँ नि, भोट हालेको नि नहालेको। दुईवटा के अरे यो लोकसभा भोट, दुईवटा भोट हाल्नु पाइनँ, मतलब 10 वर्षभन्दा बेसी भइसक्यो भोट नहालेको। तर जो जसले भोट हाल्यो है, आफ्नो खुसीले हाल्यो होला, राम्रै हाल्यो होला होइन। र जो जसले फर्स्ट टाइम भोट हाल्यो, एकदम कङ्ग्रेचुलेसन छ। भोट हाल्नु पनि एकदम भाग्यमा हुनुपर्छ क्या, जो पाइ त्यसले भोट हाल्नु पाउँदैन नि त, त्यसको लागि 18 साल पुग्नुपर्छ, इन्डियाको मान्छे हुनुपर्छ, सबै प्रतिक्रियाहरू छ, सबै त्यो फुलहरू मात्रै हाल्नुभएको छ। सो अब हामी यत्रो वर्ष भइसक्यो नि, भोट हाल्नु कति इच्छा लाग्छ पाउँदिनँ क्या, त्यो भोट हाल्नु पनि भाग्य हो। र त्यहाँ पार्टी भनेको त आफ्नो आफ्नो हो, आफ्नो आफ्नो इच्छा, जस्तै जसको भोट हाल त्यो आफ्नो आफ्नो इच्छा हो, तर भोट चाहिँ हाल्नुपर्छ। किनभने कतिजना हाम्रो मान्छेले के भन्छ भने भोट पनि के हाल्नु, जुनै टाइम दिए भनिरहेको सुनिरहेको हुन्छु होइन, त्यस्तो खालको नसोचिदिनु होला। पार्टी पोलिटिक्स भनेको खासमा राम्रै हो, खालि मान्छेले नबुझेको मात्रै हो, त्यति हो। र म पनि बेसी नेता हुन चाहदिनँ होइन, ब्याक टु माई ब्लग। र आज त्यही भन्दैछु मैले, हाम्रो आज छुट्टी हो, कोही गर्न आएको थिएँ, मेरो आज क्यामेरा चाहिँ मेरो क्यामेरा म्यान चाहिँ मेरो भाइ छ, अन्त अरू के भन्नु सक्यो यति। ओके ल, यो पनि अन्त हाम्रो बिल्डिङ पनि यस्तो बनिसकेको छ, अनि यहाँनिर रङहरू लगाउँदैछ होइन, रङ लगाउनुको लागि अहिले फर्स्टमा चाहिँ सेतो लगाउँछ नि त, जुनै पनि बिल्डिङमा यसरी सेतो लगाउँदैछ फर्स्ट, के अरे प्राइमर। उयो हाम्रो सधैँ फन्डर थियो नि, अहिले अलिकति सेतो उयो लगाएर अलिकति अथवा केही बनिँदैछ जस्तो देखिएको लाग्छ होइन। र यसको पनि म फेरि कहिले हुन्छ एउटा अपडेट भिडियो हाल्नेछु। म बोलेको सुनेछ कि सुनेछ थाहा भएन, किनभने मैले क्यामेरा तल ए माथि गरेको थिएँ त्यही हो। र अहिले फिलहाल चाहिँ हाम्रो यो इभिनिङको टाइम हो, 4:30 भइरहेछ होइन, 5:30 बज्न आँटेको छ, त्यति बेलाको सिन हो यो चाहिँ। र यही हाम्रो बिल्डिङ पुरा सदा खण्डर थियो नि, अलिक सेतो लगाएर अलिक राम्रो देखिरहेको छ। त्यही त हाम्रो भाइ यहाँको त कति देखाउनु, सबै सधैँ यही हो, यति बेला चाहिँ एकदम मजा आउँछ क्या, मान्छेहरू भिडभाड हुन्छ यहाँनिर होइन, गाडीहरू कुदिरहेको हुन्छ, सबै बिजी हुन्छ यहाँनिर, यता बिजी उता बिजी, गाडी कुदेको यहाँ पुरै सिलगढी दिइरहेको छ, गाउँमा जस्तो कराउँदैन है भन्दै
ये तो अलम गाड़ी कुछ नहीं देख रहा को ला अब आसमान से खाली ना थे ये तो सही ये तो रॉन्ग आधा मतलब रहा सा आधा बाकी सा अंदर और एक बार से क्या बने क्या लोगे को ये व्लॉग को थ्रू है मैं जस्ट यहाँ पर संदीप दादा को YouTube चैनल में सैडी व्लॉग्स यहाँ तो लोग मोलिंग खाली कर सक है ना दादा ने एकदम मेरे रिक्वेस्ट में सिंगल का वीडियो बनाए दिनों पहले सा एकदम खुशी लाया कि ना बने अब घर में बस नहीं लाया तो इस तो ये लाया तो तेरा अभी जिस तो देश विदेश में ये थिंक ऑली को बाहर बस चला जाए अपने गांव घर ऑली कितनी तकलीफ होती है तब नहीं मौसम आसान था अंत माल डाला है बने तेरा ये सब कोई वेला से है ना सब टाइट बाय बने सिंगल का डबल रोल बने तो इजी नहीं चीटे बनाए दिन वैसे ताले कुछ ही लाएगा इजी बोर्ड को दिन है सिंगल देखने पाए थैंक यू दा ये तो वाले मेरा वीडियो हेर्ने हेर्नु हुँदैछ भने वीडियो को थ्रू बड़ा थैंक यू भन्न चाहन्छु र मेरो जति पनि हुनुहुन्छ फ्यामिलीहरु यो ब्लग हेर्दैछ भने लास्ट सम्म हेर्दैछ भने यहाँ तल स्याडी ब्लग पनि डिस्क्रिप्सनमा हालिदिएको छु गएर हेरिदिनु होला जाको ब्लग पनि सब्सक्राइब लाइक शेयर गर्नु होला र यति भन्दै आजको मेरो सानो बडे ब्लग यो हप्ताको यही समाप्त गर्न चाहन्छु र फेरि पनि आउनेछु वेडनेसडे त्यही हो डेली ब्लग्स किल वेडनेसडेसम्म लिएर आउनेछु अहिलेलाई चाहिँ टाटा बाई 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 अहिले खाना ल्याइरहेछ मेरो है त यो खाना चाहिँ यसरी यस्तोमा खानु यसरी यसरी खानुपर्छ है ओके Hey guys, welcome to my channel. You're watching Shady's Vlog. अङ्गद भाइले है यति रिक्वेस्ट गर्यो सिङ्गल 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 भनेर सो आइएम कम्पेल्ड टु सो हिम अन्त मलाई माया धेरै धेरै माया गर्नेहरूलाई हरूको रिक्वेस्ट त म डिनाई गर्न एकदमै सक्दिनँ यो हो हाम्रो सिङ्गल टी सर्टको बोर्ड है यहाँदेखि दार्जिलिङ सुनादातिर जान्छ यहाँदेखि कर्सियङहरू होइन कर्सियङ बजार यो हो हाम्रो सिङ्गल टी सर्ट यो एकदम ठिक्कै बाटोको मुनि चाहिँ सिङ्गल टी सर्ट जानु बाटो हो